आगामी आर्थिक वर्षको बजेटमाथि छलफल गर्न संसद बैठक आज बस्दै बजेटको भण्डाफोर गर्न आफ्ना सांसदलाई एमाले अध्यक्ष ओलीको निर्देशन सुर्तीजन्य पदार्थ सेवनका कारण मुलुकमा वर्षेनी क्यान्सरका तीस हजार बिरामी थप्पिने गरेको तथ्याङ्क रुसबाट हुने दुई तिहाई पेट्रोलियम पदार्थको आयात रोक्न युरोपिय सदस्य राष्ट्र सहमत हतियार खरिद गर्ने रुसको मुख्य स्रोत कटौती हुने अनुमान र विषय नम्बर दुई ड्यानियल मेदवेदेव र स्टेफ

बैठकमा सरकारले आइतबार सँगै संसदका दुवै सदनमा प्रस्तुत गरेको आगामी आर्थिक वर्ष दुई हजार उना असी असीको बजेटमाथि छलफल सुरु हुने सम्भावित कार्यसूची रहेको छ बजेटमाथि आजदेखि तिन दिन छलफल हुने संसद सचिवालयले जनाएको छ अर्थमन्त्री शर्माले आगामी आर्थिक वर्षका लागि सत्र खर्ब त्रियान्ब्बे अर्ब तिरासी करोड रुपियाँको बजेट ल्याउनु भएको थियो सरकारले आगामी आर्थिक वर्षको बजेटमा बाह्र खर्ब चालिस अर्ब एघार करोड रुपियाँ राजस्व प्राप्त हुने दावी गरेको छ यस्तै आन्तरिक ऋणबाट दुई खर्ब छपन्न अर्ब वैदेशिक ऋणबाट दुई खर्ब बयालिस अर्ब छब्बिस करोड र वैदेशिक अनुदानबाट पचपन्न अर्ब छयालिस करोड रुपियाँ स्रोत प्राप्त हुने लक्ष्य बजेटमा उल्लेख छ प्रतिपक्षी दल नेकपा एमाले बजेट दिशाहीन भएको टिप्पणी गरिसकेको छ एमाले अध्यक्ष केपी शर्मा ओलीले अनुचित ढङ्गले बजेट ल्याएको टिप्पणी गर्दै जनताको बिचमा भण्डाफोर गरेर लैजान पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ बजेटका विकृतिबारे जनतालाई स्पष्ट पारिने एमाले सांसद प्रदीप गेवालीले बताउनु भएको छ नेपालमा वर्षेनी करिब तिस जना क्यान्सरका बिरामी थपिने गरेको सरकारी अध्ययनले देखाएको छ सोमध्ये अधिकांश सुर्तिजन्य पदार्थको सेवनका कारण हुने गरेको चिकित्सकको भनाइ छ क्यान्सर सम्बन्धी उपचार गर्ने अस्पतालमा वृद्धि भएसँगै बिरामीको सङ्ख्यामा समेत बढोत्तरी भएको छ यसै सन्दर्भमा नेपाल क्यान्सर अस्पतालका चिकित्सक डाक्टर कपेन्द्र आमात्यसँग सुर्तिजन्य पदार्थको सेवनका कारण कस्तो प्रकारको क्यान्सर लाग्ने सम्भावना हुन्छ भनी हामीले सोधेका छौँ क्यान्सरको एकमात्रक हुने सुर्तिजन्य पदार्थ र धुलो धान हो तर अझ पनि हामीले के गरिरहेको छौँ भन्दाखेरि यसलाई पुरा निर्मूल गर्नको सक्छ यसमाथि ट्याक्स मात्रै बढाइरहेको ट्याक्स मात्रै बढाएर हामीले चाहिँ यसलाई निर्मूल पार्न सक्दैनौँ यसलाई चाहिँ हामीले हाम्रो मित्र राष्ट्र भुटान जस्तै एउटा कडा नीति लिनुपर्छ जसले गर्दाखेरि चाहिँ सुर्तिजन्य पदार्थ नेपालमा ब्यान्डै गर्नुपर्छ त्यसबाट मात्र हामीले चाहिँ सायद सुक्तिजन्य पदार्थले नेपालमा क्यान्सरहरू गराउने जुन ठुलो कारक तत्त्व छ यसबाट चाहिँ हामी छुटकारा पाउन सक्छौँ विशेष गरी सूर्यजन्य पदार्थको सेवनबाट चाहिँ कस्ता प्रकृतिका क्यान्सरको जोखिमहरू भइरहेको देखिन्छ सुक्तिजनी पदार्थले हिजो त सबै ठाउँको क्यान्सर गर्छ भनेर हामी तर सबभन्दा मुख्य क्यान्सरहरू भनेको चाहिँ फोक्सोको क्यान्सर नेपालमा लगभग जुन हामीले तिसदेखि चालिस हजार मान्छेहरू भन्दैछौँ त्यसमा तिस पर्सेन्ट जति चाहिँ त्यो फोक्सोको क्यान्सर नै हो फोक्सोको क्यान्सर त्यसपछि पनि फोक्सोको क्यान्सर जब हामी पत्ता लगाउँछौँ यो एकदम ढिलो अवस्थामा पत्ता लगाउँछौँ र यसको मुख्य कारक तत्त्व भनेको दोप्नु पार्ने हो यसको साथसाथै अरू भनौँ न पेटको क्यान्सरहरू भयो यो पेन्टियरसको क्यान्सरहरू भयो मित्र नलीको क्यान्सरहरू भयो होइन यो सबैमा चाहिँ धुनु कारणले गर्दाखेरि ठुलो प्रभाव पार्ने भएको छ त्यसैले हामी भन्छौँ कि केही गरिकन हामीले आफ्नो जीवनशैली परिवर्तन गऱ्यौँ र आफ्नो खानपिनहरूमा ठिक गऱ्यौँ भने लगभग तिस पर्सेन्ट क्यान्सरहरूबाट हामी बस्न सक्छौँ भन्दाखेरि चालिस हजारमा हामीले तिस पर्सेन्टभन्दा चाहिँ दसदेखि बाह्र हजार क्यान्सर छ त्यही गरी हामी जीवनशैली र यो धुन्दुपानहरू गरेन भने यतिकै पनि रोक्न सक्छौँ कि त्यो भएकोले हाम्रो जस्तो देश जहाँ चाहिँ हामीलाई चिट गर्न एकदम गाह्रो छ एकदम महँगो छ यस्तो ठाउँमा चाहिँ हामीले यो प्रविधिहरूलाई चाहिँ अप्नाएर हामीले के गरी यो ढुन्डुपानबाट मुक्त गर्न सक्यौँ भने नेपालमा लगभग दसदेखि बाह्र हजार क्यान्सरहरूको बिरामीहरू चाहिँ यतिकै पनि खट्नेछ यसैबीच मे एकतिस आज सुर्तीजन्य पदार्थ विरुद्धको सचेतना गर्दै यो सचेतना अभियान चलाएर यो दिवस मनाइँदैछ मुस्ताङको थासाङ गाउँपालिका वडा नम्बर दुई सानो शरीरमा दुर्घटनाग्रस्त तारायरको जहाजमा परेर निधन भएकाको थप सब काठमाडौँ ल्याइँदैछ नेपाली सेनाको हेलिकप्टरबाट दसवटा सब हिजो काठमाडौँ ल्याइएको थियो दुर्घटनास्थलमा रहेका चार सबलाई मुस्ताङकै को कोवाङमा झारिएको छ कोवाङमा रहेका सबलाई आज काठमाडौँ ल्याउने तयारी भएको हाम्रा सहकर्मीले जनाएका छन् जहाजमा रहेका सबै बाइसजना यात्रुको सब फेला परेको छ आइतबार पोखराबाट मुस्ताङतर्फ जाँदै गरेको एयरको जहाज दुर्घटनामा चालक दलका सदस्यसहित बाइसजना परेका थिए आइतबारदेखि नै सम्पर्कविहीन जहाज हिजो बिहान मात्रै फेला परेको थियो पोखरा विमानस्थल केही समयका लागि अवरुद्ध भएको छ जहाजमा इन्धन भर्न गएको ट्याङ्कर पल्टिएर इन्धन पोखिएपछि उडान अवरुद्ध भएको पोखरा विमानस्थलका प्रवक्ता देवराज सुवेदीले बताउनु भयो इन्धन पोखिए पनि कुनै किसिमको क्षति भने नभएको उहाँले बताउनु भयो अहिले क्रेन लगाएर ट्याङ्कर उठाउने काम भइरहेकाले करिब एक घन्टा जति बिहानी सेवाको उडान अवरुद्ध हुने विमानस्थलले जनाएको छ अघिल्लो वर्ष बेमौसमी वर्षाका कारण धानबालीमा क्षति पुगेका धनकुटाका किसानले अझै राहत पाउन सकेका छैनन् दुई हजार अठहत्तर सालको असोज एकतिसदेखि कार्तिक पाँच गतिसम्म भएको बेमौसमी वर्षाका कारण जिल्लाका सबैजसो पालिकामा धानबालीमा क्षति पुगेको थियो पूर्ण क्षति भएका साना किसानलाई उत्पादन लागतको पैँसठी प्रतिशत मध्यम कृषकलाई उत्पादन लागतको तिस प्रतिशत पूर्ण क्षति भएका ठुला किसानलाई उत्पादन लागतको बिस प्रतिशत उपलब्ध गराइने भने पनि हालसम्म नपाएको किसानहरूको गुनासो छ धानबाली क्षति बिहोरेका किसान कृषकलाई गृह मन्त्रालय मार्फत जिल्ला विपद व्यवस्थापन समितिको कोषमा पचास लाख रुपियाँ प्राप्त भएको थियो प्रमुख जिल्ला अधिकारी युवराज कटेलले भने अधिकांश पालिकाबाट क्षतिपूर्तिको अवस्थाबारे विवरण नै प्राप्त नभएको जानकारी दिनुभयो प्रशासनले अघिल्लो वर्षदेखि नै पत्राचार गर्दै आए पनि हालसम्म महालक्ष्मी नगरपालिका चौबिसे र साँगुडी गढी गाउँपालिकाबाट मात्र सिफारिस प्राप्त भएको छ तर ती पालिकाबाट पनि मापदण्ड नपुर्याई सिफारिस गरिएकोले रकम विवरण गर्न नसकिएको रकम वितरण गर्न नसकिएको प्रमुख जिल्ला अधिकारी कटेलले जानकारी दिनुभयो यसै गरी पहिरो प्रभावित धनकुटा पाख्रीवास तथा महालक्ष्मी नगरपालिकाका बस्ती अझै स्थानान्तरण गरेको छैन जसका कारण ती बस्ती जोखिममा रहेका छन् कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग रुसबाट दुई तिहाई भन्दा बढी पेट्रोलियम आयात रोक्ने सम्बन्धी योजनामा युरोपिय नेताहरू सहमत भएका छन् हङ्गेरीको विरोधपछि पाइपलाइनबाट हुने आयातमा भने सो प्रतिबन्ध लागू नहुने सम्झौता भएको छ सो सम्झौतापछि रुसको वित्तीय स्रोतमा ठुलो असर गर्ने युरोपिय राष्ट्रको विश्वास छ युरोपियन काउन्सिलका प्रमुख कार्लेस माइकलले भन्नुभयो हतियार खरिद गर्ने रुसको महत्त्वपूर्ण वित्तीय स्रोतमा युरोपियन युनियनमा भएको सहमतिले कटौती भएको छ रुसमाथि प्रतिबन्ध लगाउने विभिन्न छ चरणमध्ये पछिल्लो निर्णयमा सबै सप्ताइस राष्ट्र सहमति भएको उल्लेख गरेको छ उसमाथि थप प्रतिबन्ध लगाउने विषयमा छलफल गर्न यु सदस्य राष्ट्रको बैठक बेल्जियमको राजधानी ब्रसेल्समा बसेको हो रुसका ठुला ब्याङ्क तथा राज्यको लगानी रहेका तीन सञ्चार गृहलाई समेत प्रतिबन्ध लगाउन समेत यु सदस्य राष्ट्र सहमत भएको काउन्सिलका प्रमुख माइकलले बताउनुभयो बेलायतमा पछिल्लो समय थप एकात्तरजनामा मङ्कीपक्स भाइरस संक्रमण पुष्टि भएको छ यो सँगै बेलायतमा मङ्कीपक्स सङ्क्रमण पहिचान हुनेको सङ्ख्या एक सय उनासी पुगेको छ संक्रमण बढ्दै गएसँगै बेलायतका स्वास्थ्य सुरक्षा एजेन्सीले लक्षण देखेकाहरूसँग शारीरिक संसर्गको क्रियाकलाप नगर्न सुझाव दिएको छ जस्तो त्यस्तै सङ्क्रमण पुष्टि भएकालाई एक्काइस दिनसम्म आइसोलेसनमा बस्नु भनिएको छ पूर्ण रूपमा सङ्क्रमण मुक्त नभएसम्म अन्य व्यक्तिको सम्पर्कमा नआउन समेत स्वास्थ्य एजेन्सीले आग्रह गरेको छ मङ्किपक्स भाइरस सङ्क्रमण बिसभन्दा बढी मुलुकमा पुष्टि भइसकेको छ अब खेल प्रसङ्ग विश्व नम्बर टू ड्यानियल मेदभेदेव र स्टा स्टेफानो सितसिपास फ्रेन्च ओपन टेनिसको चौथो चरणबाट बाहिरिएका छन् मेदभेदेव क्रोएसियन मारिन कलिजसँग छ दुई छ तिन र छ दुईको सेटमा पराजित भए यसैका भएका तीन बेटमा केलिजले मेदभेदेवलाई हराउन सकेका थिएनन् यस्तै चौथो वरियताका सितसिपास टिनेजर होल्गर रनीसँग पराजित भएका छन् पहिलोपटक कुनै पनि स्लामको क्वार्टर फाइनलमा प्रवेश गर्ने क्रममा रनीले सात पाँच तिन छ छ तिन र छ चारको सेटले जित निकाले अन्तिम आठमा उनको भेट नर्भिजियन क्यास्पर रुडसँग हुनेछ युएस ओपनका पूर्व च्याम्पियन केलिसले भने सातौँ वरियाका आन्द्रे रुब्लेभसँग प्रतिस्पर्धा गर्नेछन् इङ्ग्लिस चिल्सी रुसी धनाडे रोमन अब्रामोबेज को हातबाट अमेरिकी व्यापारी तोड बोहलीको हातमा पुगेको छ बोहलीले आधिकारिक रूपमा इङ्लिस क्लब चेल्सी खरिद गर्ने प्रक्रियालाई पुरा गरेपछि अब्रमोबिच चेल्सीको उन्नाइस वर्ष यात्रा सकिएको छ तोड बोहलीले चार अर्ब पच्चिस करोड पाउन्डमा चेल्सी खरिद गरेका हुन् खरिद सम्झौतामा दुई अर्ब पचास करोड पाउन्ड क्लबको बिक्री मूल्य र दस वर्षपछि एक अर्ब पचहत्तर करोड पाउन्ड लगानी गर्ने उल्लेख छ बेरायत सरकार पोर्चुगली अधिकारी र युरोपेली सङ्घले सबै वित्तीय लेनदेनलाई अनुमोदन गरिसकेपछि हस्ताक्षर भएको पन्ध्र दिनपछि सबै प्रक्रिया पुरा भएको हो क्लबले हिजै अब्रामो भेजले चेल्सी फुटबल क्लब र सम्बन्धित कम्पनीहरूलाई टोड बोहली र क्लियरलेक क्यापिटलको नेतृत्वमा रहेको लगानी समूहमा बिक्री पुरा गरेको जनाएको छ मार्चको सुरुमा पहिलोपटक क्लब बिक्रीको लागि राखिएको थियो चेल्सी बिक्रीको आह्वानपछि क्लबले बाह्र विश्वसनीय बोलपत्रहरू प्राप्त गरेको थियो त्यसपछि तिन टोली हुँदै अन्तिममा टोड बोहली र क्लियरिक लेक क्यापिटल कन्सर्टिएमलाई छनौट गरिएको हो बोहलीको स्वामित्व ग्रहण गर्नु अघि चेलसिका पूर्व बोर्डले अब्रामो भिसलाई उन्नाइस अद्भुत र अविस्मरणीय वर्षको लागि धन्यवाद दिएको छ जहाँ जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक आगामी आर्थिक वर्षको बजेटमाथि छलफल गर्न संसद बैठक आज बस्दै बजेटको भण्डाफोर गर्न आफ्ना सांसदलाई एमाले अध्यक्ष ओलीको निर्देशन स्वर्गीजन्य पदार्थ सेवनका कारण मुलुकमा वर्षेनी क्यान्सरका तीस हजार बिरामी थपिने गरेको तथ्याङ्क रुसबाट हुने दुई तिहाई पेट्रोलियम पदार्थको आयात रोक्न युरोपिय सदस्य राष्ट्र सहमत हतियार खरिद गर्ने रुसको मुख्य स्रोत कटौती हुने अनुमान र विश्व नम्बर टू ड्यानियल मेथवेदे फ्रेन्च ओपनको चौथो चरणबाटै बाहिरी चौथो वरिताका सेत सिफार नेजर होल्ड गरेर रहने पराजय हवस् त्यो प्रसङ्ग सायद कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई सकिन्छ साथी रमेश र म अनिल विद्या माग्छौँ नमस्कार